नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य प्रसाद धमला। दर्शकवृन्द, अहिले देशभरका भ्रष्टाचारका मुद्दा र यस्ता मुद्दासँग सम्बन्धित फाइल खोलिनुपर्ने बहस चलिरहेको छ। कतिपय मुद्दाका फाइल अख्तियार त कतिपय अदालत, सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान लगायतका अड्डामा थन्किएका छन्। कतिपय ठूला नेता र प्रशासक पक्राउ पर्ने मुद्दाका फाइल नियतवश अल्झाइएका छन्, तामेलीमा राखिएका छन्। भ्रष्टाचारका सबै फाइल खोलेर जो कोही संलग्न भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने चर्चा र बहस भइरहँदा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लग्न सक्रिय गिरोहमाथिको छानबिन यति बेला चलिरहेको छ। राजनीतिक अनि प्रशासनिक संयन्त्रको साँठगाँठमा गरिएको कतिपय नीतिगत भ्रष्टाचार त कारबाहीको दायरामै नआउने गरी लुकाइएका छन्, राफसाफ बनाइएका छन्। भ्रष्टाचारीको मुख पनि हेर्दिन, भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर, भ्रष्टाचार आफू पनि गर्दिन र गर्न पनि दिन्न जस्ता अभिव्यक्तिबाट नेताहरू कहिल्यै थाक्दैनन्। तर नेतादेखि कर्मचारीसम्म, नेताका सहयोगीदेखि नातेदारसम्म भ्रष्टाचारमा चुर्लुम्म डुबेका विगतदेखि वर्तमानका विभिन्न तथ्यहरूले नेपाललाई विश्व जगत नै बदनाम बनाइरहेको छ। राजनीति मार्फत सांसद हुँदै मन्त्री प्रधानमन्त्री बन्नेदेखि लोकसेवा मार्फत निजामती सेवामा लाग्नेहरूसम्मले आखिर किन रोजिरहेका छन् त भ्रष्टाचारको बाटो? सुशासन र सदाचारको गफ छाँटेर हात्तीको देखाउने अनि चपाउने फरक फरक दाँत भने जस्तै गरी गर्ने गरिएको भ्रष्टाचारको दलदल सबै भ्रष्टाचारलाई जेल हाल्छ भन्दै चलिरहेको राजनैतिक फन्डाको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। जनताले विकाससँगै सुविधा पाएनन्, स्वतन्त्रता पाएनन् भन्दै राणा शासन ढालियो। सबै जनतालाई राजा बनाउने भन्दै राजतन्त्र फालियो। हामीले पञ्चायतको परीक्षण गर्यौं। विभिन्न कालखण्डमा शासकीय प्रणाली फेरिए, शासकीय स्वरूप फेरियो। तर जनताका लागि, जनताद्वारा नै गरिने शासन व्यवस्था भन्दै ल्याइएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै यति बेला धेरै जनताले बोझ मानिरहेका छन्। भ्रष्टाचारको दलदल नफेरिएको, केवल नेता र कार्यकर्ताको फाइदाका लागि फेरिएको व्यवस्थाले एउटा राजा फालेर धेरै छोटे राजा ल्याएको भन्दै नागरिक स्तरमा विरोध भइरहेको छ। यति बेला नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमाथि भइरहेको छानबिनलाई राजनीतिक वृत्तमा तरङ्ग ल्याइदिएको छ। पूर्व गृहमन्त्रीदेखि मन्त्रीसम्म र सचिवदेखि मन्त्रीका सहयोगी नातेदारसम्म जोडिएको 5 करोड बढी घोटाला काण्डले विगतका काण्डलाई नै ओझेलमा पारेको छ। भ्रष्टाचार र अनियमितताका कारण यति बेला सिङ्गो देश प्रताडित छ। नागरिक महँगीको मारले कसरी बाँच्ने भन्दै तडपिरहेका छन्। तर नेता र प्रशासकहरूको जीवनशैली वार्षिक करोडौं कमाउने, बचत गर्ने ठूला व्यवसायीको जस्तो रोवापूर्ण छ। परिवारको सान झनै छुट्टै। बारम्बार ठूला भ्रष्टाचारका काण्ड बाहिरिना साथ शासकहरूले छानबिन गरेर हदैसम्मको कारबाही गर्ने, जो कोहीको संलग्नता भए पनि नछाड्ने भन्दै छानबिन समिति, जाँचबुझ आयोग बनाउने गरेका छन्। केही समय त साँच्चै भ्रष्टाचारीहरूको जेलको चिसो छिडीमा बास हुने भयो भन्दै नागरिक प्रफुल्लित पनि भइदिन्छन्। तर छानबिनको नाटक यत्तिकै सेलाउँछ अनि भ्रष्टाचारको अभियोगमा मुछिएकाहरू केही समयपछि मुक्त हुन्छन् र उनीहरूको आलिशानको जीवन पुनः प्रारम्भ हुन्छ। भनिन्छ राजनीति देश र जनताको सेवा हो। तर यसैको खुड्किलो चढेर सांसद अनि मन्त्री पदसम्म पुग्नेहरू भ्रष्टाचारमा मुछिएका घटनाले स्वच्छ रूपमा राजनीतिमा होमिएकाहरूलाई समेत फटाहा र भ्रष्टाचारीकै रूपमा हेर्न थालिएको छ। देश र जनताको हितमा काम गर्ने शपथ खाएर सांसद हुँदै प्रधानमन्त्री, मन्त्री बनेकाहरू सेवा नभई पैसामा बिकेको विभिन्न घटनाक्रमले आफै देखाएका छन्। देशमा भ्रष्टाचार व्यापक रहेको पुष्टि बेला मौकामा नेताहरू आफैले गर्ने गरेका छन्। मन्त्री नै स्वार्थपूर्तिका लागि भ्रष्टाचारमा मुछिएको घटनाले पैसा नभए पावर हुँदैन भन्ने सोचको विकास शासकहरूमा व्यक्त छ भन्ने देखाउँछ। अझ उच्च प्रशासक समेत ठूला भ्रष्टाचार काण्डमा आफै मुछिने गरेका छन्। देश र जनताको सेवाका नाममा गरिने राजनीतिमा भ्रष्टाचार भन्ने विषय गम्भीर
अपराध हो। भ्रष्टाचार र अनियमितता प्रणाली समाज सामाजिक मनोविज्ञानसँग जोडिएको गम्भीर विषय भए पनि राजनीतिक क्षेत्र एक्लै भ्रष्टाचारमा लिप्त छ वा भ्रष्टाचारीहरूको ठूलो सञ्जाल छ। कर्मचारीहरू एक्लै भ्रष्टाचारमा लिप्त छन् या राजनीतिज्ञसम्मको कनेक्सन र साँठगाँठ छ। यी गहन विषयमाथि गम्भीर समीक्षा हुन आवश्यक छ। भ्रष्टाचारको समस्या मुलुकको सबैभन्दा ठुलो समस्या हो र पिपलहरू भ्रष्टाचारको विरुद्धमा अजित भइसकेका छन्, कारबाही होस् भन्ने चाहन्छन्। त्यसले राष्ट्रपालले यो उठाएको कुरा, राष्ट्रपालले मात्रै होइन सबैले नै यो कुरा उठाइरहेका छन्, तर उठाउनु मात्रै पर्याप्त छैन। त्यसलाई सम्बोधन गर्ने मेकानिजम नभएसम्म उठाउनु चाहिँ के हुन्छ भने खालि एउटा चर्चा परिचर्चाको लागि मात्रै उठाउने काम हुन्छ र त्यसले परिणाम चाहिँ ल्याउँदैन। कतिपय भ्रष्टाचारका घटना गम्भीर विषयलाई न्यायालय र अख्तियारले पनि प्रमाण नपुगेको भन्दै छाडेको देखिन्छ। कतिपय अनुसन्धानका मुद्दा प्रहरी हुँदै अख्तियार सरकारी वकिल कार्यालय पुग्दा नपुग्दै सामसुम हुने गरेका छन्। यी तथ्यहरूले देशको राजनीतिक, प्रशासनिक, न्यायिक र सुरक्षा संयन्त्रकै शुद्धिकरणको खाँचो औल्याएका छन्। उच्च पदसम्म पुग्न विभिन्न विधामा खर्च गर्नुपर्ने अवस्थाका बीच शासक र प्रशासकहरूले भ्रष्टाचार गरेर अशुल्न अवैध बाटो अपनाएको कतिपय घटनाबाटै उदाङ्गिएका छन्। राजनीतिक दलले पनि यस्ता कार्यमा नेताहरूलाई र आफू निकटका कर्मचारीलाई अघोषित रूपमा छुट दिएका छन्। संगठित भ्रष्टाचारको खेल नेपालका हरेक राजनीतिक कालखण्डमा देखा परे पनि 2046 पछि थप झाङ्गिएको पाइन्छ। दुई 2046 सालको परिवर्तनपछि राजनीतिको आडमा भ्रष्टाचार मौलाएका छन्। धमिजा, लाउडा पजेरो, चेजेर, सुरा सुन्दरी, थाइल्यान्ड र रातो पासपोर्ट काण्ड यो समयमा नै भएका चर्चित काण्डहरू हुन्। यसपछि समेत मन्त्री बन्न व्यापारीसँग करोडौं मागिएकादेखि सरकारी उपकरण खरिदमा करोडौं कमिसन मागिएका काण्डहरू बाहिरिएका छन्। नेपाल वायु सेवा निगमको विमान खरिदमा गरिएको भ्रष्टाचार काण्ड होस् वा कोरोना कालमा औषधि खरिदमा जोडिएको ओम्नी काण्ड, नेपाल ट्रस्ट मातहतको सरकारी जग्गा निकै सस्तोमा वर्षौंका लागि भाडामा लगाएर गरिएको यति काण्ड, पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि उच्च पदस्थ कर्मचारीहरू समेत मुछिएको बालुवाटार स्थित ललिता निवास जग्गा घोटाला काण्ड, यी प्रतिनिधि उदाहरणले नै हाम्रा नेता र प्रशासकको असली रूप उदाङ्गो पारेका छन्। सुनकाण्ड, सत्ता समीकरण र ध्रुवीकरणमा हुने अरबौंको खेल, सांसदहरूको होटल मजाक र रोमान्स बहुदलीय संस्कृतिका विकृत रूप हुन्। यस्तो प्रकारको सरकारबाट, यस्तो कमजोर सरकारबाट, फ्रेजाइल गभर्मेन्ट भन्छु म, फ्रेजाइल गभर्मेन्टबाट केही पनि हुनेवालै छैन देशमा। त्यसकारण चाहिँ देशले दुरावस्था चाहिँ भोलिको दिन बिहोर्दै जानु पर्यो। आर्थिक सङ्कट एकदम विकराल हुँदै गएको छ, यो झन् बढी बढ्दै जान्छ। अराजकता, भ्रष्टाचार र अनियमितता रोकेर नागरिक सत्ताका लागि विक्रम सम्वत 2052 फागुन 1 गतेबाट माओवादी जनयुद्ध थालिएको थियो। तर 2065-63 को जनआन्दोलन पछि शान्ति प्रक्रियामा आएको माओवादी समूह नै यति बेला पुँजीपति वर्गमा परिणत भइसकेको छ। सत्ता र राज्यको ढुकुटीमाथि कब्जा जमाइरहेको माओवादी घटक यति बेला अयोग्य लडाकुलाई प्रति व्यक्ति 2 लाख दिने योजनाका कारण विवादमा मुछिएको छ। यसअघिकै कतिपय घोटालामा माओवादी नेताहरूमाथि समेत संलग्नताको आरोप लागिरहेको छ। सत्ता जोगाउन चीनसँग करोडौं मागिएको कृष्ण बहादुर महराको अडियो टेप प्रकरण, नेपालीलाई भुटानी शरणार्थी बनाएर करोडौं असुलेर अमेरिका पठाउने प्रकरणसम्मले हाम्रा शासक र प्रशासक पैसाका लागि कतिसम्म गिर्न सक्छन् भन्ने उदाहरण पेश गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा त एमाले उपाध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री रामबहादुर थापा, बादल उनका छोरा, एमाले सचिव समेत रहेका पूर्व मन्त्री टोप बहादुर रायमाझी उनका छोरा, उपराष्ट्रपति कार्यालयका बालवाला सचिवदेखि पूर्व गृहमन्त्री थापाका सचिवालयका कर्मचारीसम्म पनि संलग्न भएको भन्दै पक्राउका लागि पुर्जी समेत जारी भइसकेको छ। यस्ता अनियमितताका प्रकरणमा मन्त्री, सचिवदेखि कर्मचारीसम्म र मन्त्रीको सचिवालयका व्यक्तिसम्मको संलग्नता खुल्नुले भ्रष्टाचारको जरा कति गाडिएको र कसले संरक्षण दिइरहेको छ भन्ने प्रश्न पारेको छ। भ्रष्टाचारको जालो यस्तो छ कि नेतादेखि प्रशासकसम्म, नेताका नाता गोतादेखि मन्त्री र मन्त्रीका आसेपासेसम्म मुछिएका छन्। मुछिने र पक्राउ पर्ने क्रमले अहिले पनि निरन्तरता पाइरहेको छ।
अब पालो विश्रामको। विश्रामपछि भ्रष्टाचारका ठूला काण्ड र चर्चित अनुहारबारेको प्रसङ्ग जोड्नेछौँ। हामी सँगै रहनुहोला। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, मुख्य सचिवदेखि सचिव र तल्लो तहका कर्मचारीसम्म भ्रष्टाचारमा धेरैलाई अख्तियार सम्पत्ति शुद्धिकरणले डामेको छ। कतिपयले साँठगाँठ र शक्तिको आडमा उन्मुक्ति पाए पनि यति बेला हरेक नेता र कर्मचारीलाई नागरिकले भ्रष्टाचारीकै जस्तो नजरले हेर्ने गरेका छन्। कुनै निश्चित पेसा, व्यवसाय र आम्दानीको स्रोत नभएका नेता अनि कर्मचारीको फेरिएको जीवनशैली र रवाफले शङ्कालाई स्वाभाविक जस्तो पनि देखाएको छ। कतिपय भ्रष्टाचार मुद्दा अहिलेसम्म पनि चर्चामा रहेर अनुसन्धान हुनबाटै रोकिएका छन् त कतिपय भ्रष्टाचार मुद्दाका कारण धेरै चर्चित र शक्तिशाली नेता मन्त्री नै डामिएका छन्। भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने नेपालको थेगो नै छ। नेताहरूले यसलाई गायत्री मन्त्र झैँ जप गर्ने गरेका छन्। भ्रष्टाचार नियन्त्रण गर्न सघाउ पुग्छ भन्दै एकपटक सिंहदरबारमा भ्रष्टाचारीलाई किरा परोस् भनेर टी सर्ट लगाएर फोटो सेसन समेत भएको थियो। यतिले पनि नपुगेपछि भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र र राजस्व अनुसन्धान विभाग जस्ता निकाय बलियो पनि पारियो। तर यसबाट भ्रष्टाचार नियन्त्रण हुनुको साटो झन बढ्दो छ। यस्ता निकाय साना माछा समातेर प्रचारबाजी गरेर बसेका छन्। प्रभावशाली तत्कालीन मन्त्रीहरू खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, जेपी गुप्ता जस्ता नेताहरू भ्रष्टाचारी ठहर भएर जेल नै परेपछि अब सुशासन आउँछ भन्ने कल्पना गरियो। तर न भ्रष्टाचार रोकियो न भ्रष्टाचारीको खुट्टा नै कामियो। पछिल्ला ठूला भ्रष्टाचार काण्ड र विवादित मन्त्रीहरू। संगठित गिरोह मार्फत नै छुटपुट भुटानी शरणार्थी प्रमाणीकरण गरेर अमेरिका पठाउने नाममा 875 नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर नाम राखिएको प्रकरण यति बेला ठूलो घोटालाका रूपमा अनुसन्धानको दायरामा तानिएको छ। नेपालीलाई शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा तत्कालीन गृह सचिव महेश्वर न्यौपाने र टेकनारायण पाण्डेदेखि तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व मन्त्री टोप बहादुर रायमाझी र बालकृष्ण खाँडसम्मलाई कमिसन बुझाउनु पर्ने भन्दै तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईले विभिन्न व्यक्तिसँग 5 करोड उठाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। अनुसन्धानका क्रममा अहिलेसम्म सचिव पाण्डे, राई लगायतका मुख्य नायके भनिएका केशव दुलाल, सानो भण्डारी र टेक गुरुङ पक्राउ परिसकेका छन्। पूर्व मन्त्री थापा र रायमाझी मात्र होइन, उनीहरूका सन्तान समेतको कसुर देखेपछि पक्राउ पूर्जी जारी गरिएको छ। केही समय अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक भएसँगै समानुपातिक सांसदबाट कारबाही भोग्नु परेको थियो। श्रेष्ठले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्न पार्टीलाई 2 करोड बुझाउनु पर्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग गरेको कुराकानीको अडियो सार्वजनिक भएसँगै रासोपाको अनुशासन समिति र पार्टी केन्द्रीय समितिको कारबाही भोग्नु परेको थियो। कोर टिमलाई पैसा बुझाउनु पर्ने भन्दै 2 करोड बार्गेनिङ गरिएको भए पनि अहिलेसम्म कोर टिम सार्वजनिक भएको छैन। विवादमा मुछिएका श्रेष्ठलाई कारबाही गरेर रासोपाले सकारात्मक सुरुवात गरेको भन्दै प्रशंसा भए पनि कोर टिमको भित्री खेलबारे अहिले पनि धेरैले चासो राखिरहेका छन्। सूचना तथा सञ्चार मन्त्रीका रूपमा कार्यरत रहेकै समयमा 2076 फागुन 8 मा गोकुल बास्कोटाको 70 करोड बार्गेनिङको अडियो टेप बाहिरिएको थियो। करिब 23 अर्बको सेक्युरिटी प्रेस खरिदमा आफूलाई कम्तीमा 70 करोड दिनुपर्ने प्रस्ताव पूर्व मन्त्री बास्कोटाले राखेका थिए। एक स्विस कम्पनीका नेपाली एजेन्ट विजय प्रकाश मिश्रले 70 देखि 75 करोड प्राप्त हुनेमा मन्त्री बास्कोटालाई 55 करोडसम्म दिन सकिने बताएका थिए। दुई पक्षबीच लेनदेनमा सहमति हुन नसकेपछि मिश्रले आफै रेकर्ड गरेको अडियो 1.5 वर्षपछि बाहिर ल्याएपछि मन्त्रीबाट बास्कोटा त बाहिरिए तर कारबाहीको भागीदार भने हुनु परेन। घोटालाको असफल प्रयास भन्दै नेकपा एमाले समेत कारबाहीमा चासो नदेखाएको यो घटना अहिले पनि 70 करोड काण्डका रूपमा चर्चित छ। ललिता निवासको 136 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गराइएको प्रमाण सहित सरकारले निकै ठूलो हलचल सहित कानुनी कारबाही अघि बढाएको घटना हो ललिता निवास जग्गा घोटाला प्रकरण।
यो काण्डमा अहिलेसम्म हाई प्रोफाइल तर्फबाट उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रहेका विजय कुमार गच्छदार र कारबाहीको दायरामा आएका छन्। 2076 माघ 22मा 9 करोड 65 लाख बिगो दाबीसहित अख्तियारले गच्छदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा हालेको छ। यो मुद्दा विशेष अदालतमा चलिरहेको छ। लामो समय फरार भएका गच्छदार शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि विशेष अदालतमा उपस्थित भएर 10 लाख धरौटीमा छुटेका छन्। 2066 सालमा माधव कुमार नेपालको मन्त्री परिषदमा भूमि सुधार तथा व्यवस्था मन्त्री बनेका डम्बर श्रेष्ठ समेत यही काण्डमा मुछिएका छन्। पूर्व मन्त्री श्रेष्ठ 5 लाख धरौटी राखेर बाहिर आएका छन्। 2069 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री कालमा चन्द्रदेव जोशी भूमि सुधार तथा व्यवस्था मन्त्री थिए। नेकपा संयुक्तका नेता जोशी विरुद्ध बालुवाटार प्रकरणमा अख्तियारले मुद्दा चलाएको छ। 3 रोपनी 12 आना जग्गा व्यक्तिको नाममा दर्ता गर्न मन्त्री परिषदमा पेश गर्ने काम गरेको भन्दै जोशी विरुद्ध 7 करोड 8 लाख बिगो कायम गरेर मुद्दा दायर भए पनि साधारण तारिखमा छुटेका छन्। एमाले नेता समेत रहेका पूर्व मन्त्री विष्णु पौडेलका छोरा जग्गा फिर्ता दिएको भन्दै कारबाहीबाट जोगिएका छन्। पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि मुद्दा नै नचलाइएको भन्दै अहिलेसम्म पनि ललिता निवास प्रकरणमा काखापाखा गरिएको भन्दै प्रश्न उठिरहेको छ। तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्री बद्री प्रसाद न्यौपाने विरुद्ध समाज कल्याण परिषद अन्तर्गतको भृकुटी मण्डपको फन पार्क भाडामा लगाउँदा भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा चल्यो। मन्त्री हुँदा 2069 साल भदौ 20 गते प्रति महिना 5,55,000 रुपैयाँमा 15 वर्षका लागि यो जग्गा भाडामा दिने निर्णय भएको थियो। 2075 माघ 21 मा भृकुटी मण्डपको 60 रोपनी जग्गा भाडामा लगाउँदा 31 करोड 52,17,000 अनियमितता भएको भन्दै न्यौपाने सहित पूर्व श्रम मन्त्री टेकबहादुर गुरुङ सहित 14 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। प्रति महिना प्रति रोपनी जग्गामा 9,250 रुपैयाँ घाटा भएको भन्दै दायर मुद्दाको फैसलामा मन्त्री द्वय न्यौपाने र गुरुङ दोषी ठहर भएर कारबाहीमा परेका छन्। राप्रपाका नवनिर्वाचित उपाध्यक्ष समेत रहेका पूर्व मन्त्री विक्रम पाण्डे समेत भ्रष्टाचारमा मुछिएका विवादित नेता हुन्। प्रभावशाली ठेकेदारको सूचीमा रहेका पाण्डेकै कम्पनी कालिका कन्स्ट्रक्सनले राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजना परीक्षण नहुँदै भत्किएपछि अख्तियारको मुद्दाको सामना गर्नु परेको थियो। पाण्डे सहित 21 जना विरुद्ध अख्तियारले 2075 मङ्सिर 21 मा विशेष अदालतमा मुद्दा हालेको थियो। पाण्डे विरुद्ध 2 अर्ब 13 करोड 76,79,000 भ्रष्टाचार गरेको दाबी गरिएको मुद्दा विशेष अदालतबाट उनैले जितेका छन्। अहिले अख्तियार मुद्दा पुनरावलोकनमा गएको छ। काङ्ग्रेसका नेता चिरञ्जीवी वाग्लेले संचार मन्त्री हुँदा अकुत सम्पत्ति आर्जन गरेको भन्दै 2 करोड 3 लाख रुपैयाँ जरिवाना र 18 महिना जेल सजाय भोग्नु परेको थियो। पूर्व सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्तामाथि समेत 2059 सालमा 2 करोड रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको मुद्दा दर्ता भयो। 2064 सालमा गुप्ताले विशेष अदालतबाट सफाई पनि पाए। विशेष अदालतको फैसला विरुद्ध अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन गरेको मुद्दामा 2068 फागुन 10 मा सर्वोच्चले 84 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर गरेसँगै बहालवाला मन्त्री रहेकै समयमा आत्मसमर्पण गरे। 1.5 वर्ष कैदको सजाय भोगेका गुप्ता स्वतन्त्र जीवन बिताइरहेका छन्। काङ्ग्रेसका प्रभावशाली नेता गोविन्दराज जोशी विरुद्ध अख्तियारले 2066 माघ 28 मा विशेष अदालतमा 3 करोड 93 लाख 63,576 रुपैयाँ भ्रष्टाचारको मुद्दा हालेकोमा विशेष अदालतले सफाई दियो। फैसला विरुद्ध अख्तियारले सर्वोच्चमा पुनरावेदन गरेपछि जोशी विरुद्ध 2 करोड 16 लाख स्रोत नपुगेको भन्दै बिगो सहित असुल गर्न र 1.5 वर्ष मात्र कैद सजाय सुनाइएको थियो। फैसला विरुद्ध जोशी सर्वोच्च गए र यो मुद्दामा अहिलेसम्म सर्वोच्चले फैसला गरेको छैन। तत्कालीन राप्रपाका नेता एवं पूर्व अर्थमन्त्री रविन्द्रनाथ शर्मालाई मोरडा प्रान्त आकुत सम्पत्ति आर्जन गरेको भन्दै भ्रष्टाचारी ठहर गरिएको घटना होस् या पूर्व गृहमन्त्री खुमबहादुर खड्का माथिको भएको भ्रष्टाचार मुद्दा र कारबाही प्रकरण, यी घटनाले हाई प्रोफाइल व्यक्ति नै भ्रष्टाचारमा लिप्त हुने गरेको देखाएका छन्। सामान्य जीवनयापन गर्ने नेता आलिशान महल, महँगा गाडीमा सवार हुन थालेको वर्तमान अवस्था र जीवनयापनको शैलीमा भइरहेको प्रतिस्पर्धाले समेत राजनीतिक भ्रष्टाचार व्यक्त रहेको देखाएको छ।
यति बेला भ्रष्टाचारका सबै फाइल खोल्ने जुनसुकै व्यक्ति संलग्न भए पनि कारबाहीको दायरामा ल्याउने बहस चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सबैभन्दा खराब भ्रष्टाचार विरोधी देखिँदा प्रधानमन्त्री प्रचण्डले समेत सकारात्मक प्रतिक्रिया जनाएका छन्। अदालत, सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान लगायतका अड्डामा थन्किएका ठूला नेता र प्रशासक जोडिएका मुद्दाका फाइल खोल्ने राजनीतिक बहस र प्रतिबद्धतालाई विश्वासको नजरले भन्दा शङ्काको नजरले हेर्ने गरिएको छ। सर्वोच्च अदालतले नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै 2079 माघ 13 गते फैसला गरेसँगै तत्कालीन गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज भयो। उपनिर्वाचन मार्फत उनै लामिछाने पुनः सांसद निर्वाचित भएका छन्। तर यही विवादसँगै जोडिएको राजधानी विवादमा महान्यायाधिवक्ता दिनमणि पोखरेलले क्लिन चिट दिए। लामिछानेमाथि राजधानी कृत्यमा मुद्दा दायर गर्ने पर्याप्त प्रमाण र आधार नभएको भन्दै उन्मुक्ति दिने निर्णय यति बेला विवादित छ। 2079 फागुन 7 गते कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी 2067 सालको आगजनीको मुद्दामा पक्राउ परे पनि सांसद भएकै कारण माफी पाउने भाग्यमानी ठहरिए। उनीसँगै सोही अभियोग लागेका व्यक्तिले भने कानुनी कारबाही भोग्दै आएका छन्, माफी पाएनन्। रवि र अरुणले सांसद भएकै कारण राज्य शक्तिको दुरुपयोग गर्दै उन्मुक्ति लिएका पछिल्ला प्रतिनिधि उदाहरण हुन्। यसअघि एमालेका उपाध्यक्ष विष्णु पौडेलका छोराले बालुवाटार जग्गा प्रकरणमा जग्गा फिर्ता गरेकै कारण उन्मुक्ति पाएका थिए। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले पनि उक्त प्रकरणमा जग्गा फिर्ता गरेकै कारण उन्मुक्ति पाए। पूर्व सांसद नवराज सिलवालले कार्य सम्पादन मूल्याङ्कनमा कृत्य गरेको अभियोगमा नेता भएकै कारण उन्मुक्ति पाएका थिए। गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गेले पनि सम्पत्ति शुद्धिकरण मुद्दामा राजनीतिमा होमिएकै कारण नै उन्मुक्ति पाइरहेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपालमाथि राजनीतिक शक्तिकै आडमा बालुवाटार जग्गा हिनामिना प्रकरणमा मुद्दा दायर भएन। पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईमाथि अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने माग सहितको रिट सर्वोच्च अदालतमा अझै विचाराधीन छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत बालवाला सचिवदेखि पूर्व मन्त्रीसम्म मुछिएका छन्। सचिवालयका धेरै अधिकारीहरू 5 करोड असुली गरेको भन्दै कारबाहीको दायरामा तानिँदैछन्। तर ठूला पार्टीका नेता र पूर्व मन्त्री भएकै कारण रामबहादुर थापा बादल र टोपबहादुर रायमाझीले उन्मुक्ति पाउने आशंका गरिँदैछ। कानुनी राज्यमा सबैलाई कानुन बराबर हुने भएकाले गल्ती गर्दा सबैले सजाय पाउनु पर्ने हो। तर अहिले पहुँचमा भएकाहरूले उन्मुक्ति पाउने अनि सर्वसाधारण वर्षौंसम्म अदालत धाइरहनु पर्ने अवस्थामा छन्। यति बेला भ्रष्टाचारमा जो कोही संलग्न भए पनि कारबाहीको दायरामा आउनुपर्ने फाइल खोलिने चर्चा चलाइएको छ। यो आशाको मत हो। यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन, यो आशाको मत सम्पूर्ण राजनीतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो। म त्यसै गरी सबैलाई बुझ्न पनि अनुरोध गर्न चाहन्छु। नेपाली जनताले यसपटक जानेर नजानेर असाध्यै राम्रोसँग मतदान गरेको हामीले पाएका छौँ। हामी जस्ता नयाँ राजनीतिक दललाई पनि नमातिने गरी त्यति सङ्ख्यामा मत दिनुभएको छ र पुराना राजनीतिक दलहरूलाई पनि अब त सच्चिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ। त्यसकारणले यस अर्थमा पनि सचेत गराउने गरी आएको यो मतलाई हामीले स्वागत गर्नुपर्दछ। वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्चाएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि ऐक्यबद्धता कायम गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भ्रष्टाचार विरुद्धका सबै फाइल खोलेर दोषी जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्ने मुद्दामा खरो उत्रिएका छन्। हुँदाहुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत भ्रष्टाचारका सबै फाइल खोल्न तयार रहेको सार्वजनिक उद्घोष गर्न थालेका छन्। निर्वाचन घोषणा पत्रमा हामी एउटा आयोग बनाएर 48 साल यताका सबै भ्रष्टहरूको छानबिन सुरु गर्ने छौँ भनेका छौँ र म तपाईहरुलाई भन्न चाहन्छु छिटै त्यो आयोग बनाउनेतिर मेरो पहल कदमी हुनेछ र प्रत्येक भ्रष्टहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाउने जानेछ। तर यो
सरकारले र यो पार्टीले भ्रष्टाचारका विरुद्ध पनि अलि कडा वक्तव्य दियो र अनि कामको सुरुवात पनि सामाजिक न्याय र सुशासन विकासलाई केन्द्रित गर्न थाल्यो भनेपछि तपाईँ हेर्नुभयो भने हिजो इतिहासका कुरा कर्कटमा मिल्काइएका सामन्तका छाउराहरू बाहिर आएको देख्नु भएको छ। भ्रष्टाचार विरुद्धको अभियानमा लागेका कानुन क्षेत्रका जानकारहरू समेत नेताहरू नै भ्रष्टाचारका ठूला काण्डमा संलग्न हुने गरेका कारण सबैमाथि निष्पक्ष अनुसन्धान र कारबाही हुने गफमा विश्वास गर्न नसकिने दाबी गरिरहेका छन्। अहिलेकै मेकानिजमबाट चाहिँ म यो सम्भव देख्दिनँ, किनकि सबै नियुक्तिहरू पोलिटिकल्ली भएका छन् र पोलिटिकल पार्टिजका लिडर्सहरू माथि छानबिन नगरिकन भ्रष्टाचारको अन्त्य हुँदैन र एउटाले अर्कोलाई प्रोटेक्सन गर्ने जुन अहिलेको वातावरण छ त्यो फाइल खोल्नु भने चाहिँ खालि एकछिन नागरिकहरूलाई झुक्क्याउने सम्मको कुरा मात्रै हो। एउटा इन्डिपेन्डेन्ट कमिसन बनेर राजनीतिक रूपमा हस्तक्षेप नहुने अवस्था भएर र सिटिङ प्राइम मिनिस्टरबाटै छानबिन सुरु गर्ने हो भनेदेखि त्यसले चाहिँ अर्थ राख्छ। वायु सेवा निगमको विमान खरिद, बालुवाटार जग्गा प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, ओम्नी यति लगायतका प्रकरणका अनुसन्धान बीचैमा तुहाएका घटनाले समेत नेताहरूका प्रतिबद्धता पूरा हुनेमा विश्वासभन्दा आशंका बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान, कर कार्यालय लगायतका संवैधानिक निकायलाई निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनाए मात्रै पनि धेरै भ्रष्टाचारीहरू जेल पुग्छन्। भ्रष्टाचार गर्ने सोच भएकाहरूको कुबुद्धि सच्चिन्छ, सातो जान्छ। नेता र कर्मचारीले सुशासन र सदाचारका गफ गर्नै पर्दैन। नेताहरू भ्रष्ट र भ्रष्टाचारीका संरक्षक नबनुन्, हाम्रो खबरदारी यतिका लागि। हवस् त आजलाई बिदा भयौँ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।